हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बीबीएस फोर्थ इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिट च्याप्टरको चाहिँ हामी सब्जेक्टको चाहिँ च्याप्टर 5मा रहेका छौँ है त। विशेष गरी आज चाहिँ हामी यहाँ च्याप्टर 5को चाहिँ पार्ट 3मा रहेका छौँ है त। र हामीले यसभन्दा अघिका जुन पार्ट 1 र पार्ट 2मा चाहिँ नर्मली हामीले थ्योरिटिकल पोर्सनका साथै हामीले 2 मार्क्समा सोधिने प्रश्नहरूलाई चाहिँ सल्भ गरिसकेका छौँ। र आज चाहिँ हामी विशेष गरी हाम्रो 10 मार्क्समा सोधिने क्वेसनहरूलाई चाहिँ हामी हेर्न जाँदैछौँ है त। र अब हामी यहाँ हेरिहालौँ है त। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छ भनेदेखि गर्नुहोला। र आजको लागि चाहिँ हाम्रो यहाँ क्वेसन रहेको छ है त, जुन चाहिँ 2077 सालमा चाहिँ क्वेसन नम्बर 11मा चाहिँ सोधिएको रहेछ। हेरौँ है त हाम्रो यहाँ के भनेको छ भनेर। हिमाल कम्पनी। तर मेन हाम्रो चाहिँ के हो भन्दा हामीले एकदमै कुनै पनि क्वेसनहरू चाहिँ एकदमै क्लियरली बुझ्यो भनेदेखि त्यस्तो अवस्थामा सल्युसन गर्न चाहिँ केही पनि गाह्रो छैन है त। र अब हामी यहाँ हेरिहाल्नु, जुन हाम्रो कम्पनी चाहिँ के रहेछ, कम्पनीको नाम चाहिँ हिमाल कम्पनी लिमिटेड रहेछ है त। हिमाल कम्पनी लिमिटेड ह्याज द फलोइङ इन्फर्मेसन अफ द बजेट गोल फर डिपार्टमेन्ट जेड फर द पिरियड भन्ने कुरा रहेको छ है त। हाम्रो चाहिँ यो यसरी चाहिँ डिपार्टमेन्ट जेडको लागि चाहिँ हामीले यसरी चाहिँ बजेटेड फिगरहरू चाहिँ दिएको छ जुन हिमाल कम्पनी लिमिटेडले है त। जसको चाहिँ जुन हाम्रो डिपार्टमेन्ट जेडको चाहिँ के रहेछ त, प्लान्ड सेल्स चाहिँ कति हुन्छ भनेर यसरी चाहिँ प्लान गरिएको रहेछ 5 लाख बराबरको। र प्लान डिस्काउन्ट, र त्यो जुन हाम्रो 5 लाख सेल्स गर्यो भनेदेखि त्यसमा हामीले दिने जुन डिस्काउन्ट चाहिँ कति रहेछ, जम्मा 5000 बराबरको रहेछ। र अर्को भनेको हाम्रो प्लान्ड स्टक सर्टेज, यसरी चाहिँ हाम्रो चाहिँ स्टक सर्टेज चाहिँ कति हुने रहेछ, जम्मा 3000 बराबरको चाहिँ स्टक सर्टेज चाहिँ हुने रहेछ भनेदेखि हामीलाई रिक्वायर्डमा के सोधेको छ त, नम्बर एमा द प्लान्ड इनिसियल मार्क अफ पर्सेन्टेज द्याट सोल बी प्लान टु अटेन ग्रस मार्जिन अफ 40% अफ द सेल्स। यसरी चाहिँ हाम्रो सेल्सको चाहिँ 40% चाहिँ ग्रस मार्जिन हुने गरेर चाहिँ हाम्रो चाहिँ यहाँ के सोधेको छ त, इनिसियल मार्क अफ चाहिँ हामीलाई सोधेको चाहिँ रहेको रहेछ है त। र यसरी चाहिँ अब हामी सुरुमा चाहिँ यहाँ पर्सेन्टेज है, त्यो चाहिँ इनिसियल मार्क अफ पर्सेन्टेज। अब त्यसको लागि चाहिँ अब हामीले यहाँ सुरुमा के निकाल्नु पर्ने भयो त, हामी यहाँ ग्रस मार्जिन निकाल्दै जाउँ है त, नम्बर एदेखिबाट सल्युसनमा। यसरी चाहिँ यसको लागि 5 मार्क्स र यो नम्बर बीको लागि 5 मार्क्स गरेर टोटल चाहिँ हाम्रो चाहिँ 10 मार्क्स चाहिँ एलोकेटेड गरेको छ है त, एलोकेट गरेको छ। र नम्बर एमा चाहिँ हाम्रो सुरुमा के भयो त, ग्रस मार्जिन है त। ग्रस मार्जिन इक्वल टु हाम्रो के भनेको छ यसले, ग्रस मार्जिन चाहिँ हाम्रो यहाँ 40% अफ सेल्स भनेको छ है त। 40% अफ द प्लान्ट सेल्स चाहिँ हाम्रो के हुनुपर्छ, ग्रस मार्जिन हुनुपर्छ भन्ने कुरा रहेको छ है त। 40% अफ प्लान्ट है त, प्लान्ट सेल्स भनेपछि हाम्रो कति हुनुभयो त, 40% मल्टिप्लाई बाई हाम्रो प्लान्ट सेल्ससम्म कति रहेको छ त, यहाँ 5 लाख बराबरको। यसरी चाहिँ हुनुभयो है त। 5 लाखको हाम्रो 40% गर्दाखेरि कति हुन्छ, हाम्रो 2 लाख बराबरको रुपिज, 2 लाख बराबरको हाम्रो के रहेछ त, हाम्रो प्लान्ट चाहिँ ग्रस प्रफिट मार्जिन चाहिँ यहाँ रहेको रहेछ है त, 2 लाख बराबरको। यसरी आयो। र अब हाम्रो यसपछि के छ त, ग्रस मार्जिन पनि आइहाल्यो। र अब हाम्रो यसमा चाहिँ प्लान्ट रिडक्सन, हाम्रो चाहिँ रिडक्सन के हुने रहेछ त, रिडक्सनमा चाहिँ हाम्रो आउने भनेको चाहिँ एउटा डिस्काउन्ट पनि हाम्रो लागि रिडक्सन गर्नुपर्ने भने मतलब घटाउनु पर्ने हो। र यसरी हाम्रो स्टकमा सर्टेज भयो भने हाम्रो लागि त घट्ने नै हो नि त। त्यही भएर चाहिँ हाम्रो प्लान रिडक्सन अन्तर्गत चाहिँ प्लान डिस्काउन्ट प्लस प्लान स्टक सर्टेज चाहिँ दुवै आउने गर्दछ है त। हाम्रो यसरी चाहिँ यहाँ हेर्न सक्छौँ, प्लान्ड रिडक्सन है त इक्वल टु हाम्रो के भयो त, प्लान्ड डिस्काउन्ट प्लस प्लान्ड स्टक सर्टेज है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। प्लान्ट डिस्काउन्ट हाम्रो जम्मा कति दिएको थियो, हाम्रो अघि हेर्दाखेरि 5000 बराबरको है त, रुपिज 5000 बराबर प्लस प्लान्ट स्टक सर्टेज हाम्रो कति थियो त, रुपिज 3000 बराबरको, रुपिज 3000 बराबरको। यसरी चाहिँ हामी हेर्न सक्छौँ। जम्मा टोटल चाहिँ हाम्रो प्लान्ट रिडक्सन कति रहेछ त, 5000 प्लस 3000 गर्दा जम्मा हाम्रो रुपिज
8000 बराबरको यसरी आयो है त। र अब हाम्रो ग्रसमा चाहिँ हाम्रो सेल्स चाहिँ कति हुन सकिन्छ भन्ने कुरा हेर्छौँ। जुन हाम्रो ग्रस सेल चाहिँ प्लान्ट सेल्स प्लस हाम्रो प्लान्ट रिडक्सन एड गर्यो भनेदेखि हाम्रो के आयो त ग्रस सेल चाहिँ आयो है त। ग्रस सेल्स इक्वल टु हाम्रो के हुनुभयो त प्लान्ट सेल्स प्लस प्लान्ट रिडक्सन है त। प्लान्ट रिडक्सन प्लान्ट सेल्स हाम्रो लगभग हामीलाई क्वेसनले कति दिएको छ 5 लाख बराबरको है त। रुपिज 5 लाख बराबरको प्लस प्लान्ट रिडक्सन हाम्रो को छ त 8000 बराबरको टोटल, जसमा चाहिँ हाम्रो प्लान्ट डिस्काउन्ट प्लस प्लान्ट सर्टेज स्टक सर्टेज भन्नु त्यति चाहिँ आइपुग्यो है त। 5 लाख प्लस 8000 गर्दाखेरि हाम्रो यसमा कति आउनु भयो त जम्मा 5,08,000 बराबरको चाहिँ आउने भयो। यसरी हेर्न सक्छौँ है त। र यो भयो हाम्रो ग्रस सेल्स। अब हामीलाई मेन त क्वेसनले सोधेको भनेको के हो भन्दाखेरि इनिसियल मार्कअप चाहिँ सोधेको छ। जुन इनिसियल मार्कअप चाहिँ हामीले चाहिँ एट द रिटेल र एट द कस्टमा चाहिँ हामी निकाल्छौँ है त। एकदमै ध्यान दिनु होला यसमा चाहिँ। यहाँ नम्बरमा चाहिँ सुरुमा हामी के गर्छौँ इनिसियल मार्कअप है त। इनिसियल मार्कअप पर्सेन्टेज, इनिसियल मार्कअप पर्सेन्टेज एट रिटेल है। एट रिटेल इक्वल्स टु हाम्रो कति हुन्छ त्यसमा रिटेलको निकाल्दाखेरि है यो फरक हुन्छ हाम्रो एट रिटेल र एट कस्ट हुँदाखेरि। यसमा हाम्रो आउने भनेको ग्रस मार्जिन माइनस हाम्रो प्लस हाम्रो के आउँछ त ग्रस मार्जिन प्लस प्लान्ट रिडक्सन। प्लान्ट रिडक्सन डिभाइड बाई हाम्रो के आउँछ त ग्रस सेल्स। ग्रस सेल्स यसरी आउने भयो है त। मल्टिप्लाई बाई हाम्रो पर्सेन्टेजमा लानको लागि 100 गर्छौँ। भनेपछि ग्रस मार्जिन हाम्रो कति थियो त ग्रस मार्जिन हाम्रो जम्मा जम्मी 2 लाख बराबरको रुपिज 2 लाख बराबरको प्लस प्लान्ट रिडक्सन हाम्रो कति थियो त जम्मा 8000 बराबरको रुपिज 8000 बराबरको है त। र ग्रस सेल्स चाहिँ हाम्रो कति छ त यसमा जम्मा 5,08,000 बराबरको मल्टिप्लाई बाई 100 गर्दा भनेपछि कति आउनु भयो हाम्रो 2 लाख प्लस 8000 डिभाइड बाई 5,08,000 मल्टिप्लाई बाई 100 गर्दा जम्मा हाम्रो इनिसियल मार्कअप पर्सेन्टेज एट द रिटेलमा चाहिँ है रिटेलमा गर्दाखेरि चाहिँ हाम्रो कति आयो त 40.95% है। क्यालकुलेसन हजुरहरू आफूले पनि क्यालकुलेटर युज गरेर गर्नु होला। र अर्को चाहिँ हाम्रो इनिसियल मार्कअप पर्सेन्टेज एट रिटेल पछि हाम्रो कस्टमा निकाल्छौँ है त। अर्को भनेको हाम्रो यसो छ इनिसियल मार्कअप पर्सेन्टेज है त। पर्सेन्टेज एट केमा त हाम्रो कस्टमा, जसमा चाहिँ हाम्रो के भयो इनिसियल मार्कअप एट हाम्रो कति हो त एट रिटेल डिभाइड बाई हाम्रो के हुन्छ त यसमा 100 माइनस इनिसियल मार्कअप एट के त रिटेल। र यसरी हाम्रो इनिसियल मार्कअप एट द रिटेल भनेको हाम्रो कति निकालेको थियो कि हामीले 40.95 है त। 40.95 डिभाइड बाई 100 माइनस इनिसियल मार्कअप चाहिँ जुन हाम्रो रिटेलमा है त। इनिसियल मार्कअप एट द रिटेल हाम्रो आएको भनेको कति हो त 40.95 आएको थियो मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा जम्मा। यसलाई राम्रोसँग क्यालकुलेट गर्नु है। यसरी 69.35% आयो है त। र यसपछि अब हाम्रो नम्बर बीमा यति गऱ्यो भनेदेखि हाम्रो टोटल यति गरिसकेपछि कति आयो त 5 मार्क्स आयो है त। र नम्बर बीमा हामीलाई सोधेको भनेको यहाँ रहेको छ प्लान्ट ग्रस मार्जिन पर्सेन्टेज एजुमिङ अ प्लान्ट इनिसियल मार्कअप इज 30%। यदि चाहिँ हाम्रो प्लान्ट इनिसियल मार्कअप चाहिँ 30% हो भनेदेखि हाम्रो प्लान्ट ग्रस मार्जिन चाहिँ कति रहेको छ भन्ने चाहिँ हामीलाई सोधेको छ है त। नम्बर बीमा हाम्रो सुरुको जुन ग्रस सेल्स छ हामीले निकालेको थियो नि त्यति बराबरै हुने भयो 5,08,000 बराबरको। र त्यसपछि हाम्रो कस्ट अफ गुड्स सोल्स है त। कस्ट अफ गुड्स सोल्स है त। कस्ट अफ गुड्स सोल्ड इक्वल टु हाम्रो के हुन्छ त ग्रस सेल्स है त। ग्रस सेल्स मल्टिप्लाई बाई
1 माइनस इनिसियल मार्कअप है त। हाम्रो जम्मा कति आउनुभयो त 5,08,000 मल्टिप्लाई बाई हाम्रो इनिसियल मार्कअप कति हुन्छ भने चाहिँ 30% भनेर चाहिँ 30%लाई यसको पर्सेन्टेज हटाउँदाखेरि हाम्रो 0.3 आउने भयो है त। 5,08,000 मल्टिप्लाई बाई 1 माइनस 0.3 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 0.70 आउने भयो। अब 5,08,000 को चाहिँ 0.70 गर्दाखेरि कति आउँछ त रुपिज हाम्रो 3,55,600 बराबरको चाहिँ आउने भयो। यो कस्ट अफ गुड्स सोल्ड है। देयरफोर आवर कस्ट अफ गुड्स सोल्ड इक्वल टु 3,55,600 बराबरको चाहिँ आयो है त। र अब हाम्रो चाहिँ यहाँ ग्रस मार्जिन निकालौँ अमाउन्टमा है। यो चाहिँ अमाउन्टमा हाम्रो इक्वल टु नेट सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड है त। कस्ट अफ गुड्स सोल्ड भनेपछि नेट सेल्स हाम्रो रुपिज कति छ त 5 लाख बराबरको माइनस कस्ट अफ गुड्स सोल्ड हाम्रो 3,55,600 र हाम्रो जम्मा कति आयो त 1 लाख है त। रुपिज 1,44,400 बराबर चाहिँ हाम्रो ग्रस मार्जिन चाहिँ आइपुग्यो भन्ने कुरा भयो है त। र यसपछि हाम्रो यहाँ रहेको छ ग्रस मार्जिन पर्सेन्टेज है त। ग्रस मार्जिन पर्सेन्टेज एट के हो त हाम्रो रिटेल है त। एट रिटेल इक्वल टु हाम्रो पर्सेन्टेजमा चाहिँ निकाल्नु पर्यो नि त। त्यही भएर ग्रस मार्जिन डिभाइड बाई हाम्रो के हो त नेट सेल्स है त। डिभाइड बाई नेट सेल्स है त। नेट सेल्स मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आउँछ ग्रस मार्जिन भनेको हाम्रो 1,44,400 डिभाइड बाई हाम्रो नेट सेल्स भनेको कति छ त 5 लाख है त। 5 लाख मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आउनु भयो यसमा जम्मा 28.88% है त। 28.88% चाहिँ आउने भयो। यो ग्रस मार्जिन पर्सेन्टेज एट रिटेल भयो त। अब हाम्रो चाहिँ एट रिटेल पछि अरु के चाहियो त एट कस्टको बेलामा है त। देयरफोर ग्रस मार्जिन ग्रसमा यो फर्मुलाहरु चाहिँ याद हुनुपर्छ है। ग्रस मार्जिन पर्सेन्टेज एट हाम्रो के हो त अब कस्टमा चाहिँ कस्टमा निकाल्दाखेरि हाम्रो के हुने भयो त ग्रस मार्जिन पर्सेन्टेज एट रिटेल डिभाइड बाई हाम्रो कति भयो त 100 माइनस ग्रस मार्जिन पर्सेन्टेज है त। पर्सेन्टेज एट रिटेल मल्टिप्लाई बाई 100 गर्दाखेरि कति हुन्छ हाम्रो ग्रस मार्जिन पर्सेन्टेज एट द रिटेल गर्दाखेरि कति हुन्छ 28.88 है त। 28.88% डिभाइड बाई हाम्रो कति आउँछ यसमा 28.88 डिभाइड बाई 100 माइनस हाम्रो यसमा 28.88% मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आउँछ हाम्रो यसमा हेरौँ त जम्मा जम्मी 28.88% डिभाइड बाई हाम्रो 100 माइनस 28.88% मल्टिप्लाई बाई 100 इक्वल टु हाम्रो कति छ 28.88% डिभाइड बाई हाम्रो कति आउँछ 71.12% मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो जम्मा आयो 40.61% क्यालकुलेटर चाहिँ आफूले पनि युज गर्नु होला। कहिलेकाहीँ यसो गर्दाखेरि रङ पनि हुन सकिन्छ। त्यसै कारणले गर्दाखेरि है त मजाले यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला। र यो क्वेसन त हाम्रो सक्यो। यति गऱ्यो भनेदेखि यसको हाम्रो 5 मार्क्स भयो भने चाहिँ अब हाम्रो जम्मा दुईटा यदि हाम्रो फर्मुला थाहा भयो भनेदेखि चाहिँ हामीले यसरी चाहिँ ए र बी गरेर चाहिँ टोटल चाहिँ 10 मार्क्स चाहिँ सहजै रूपमा चाहिँ हामीले प्राप्त गर्न सक्दो रहेछ है त। र अब अर्को हेरौँ त यसमा हाम्रो के छ अर्को क्वेसनमा नेक्स्ट क्वेसन। यो जुन क्वेसन चाहिँ 2076 सालमा चाहिँ क्वेसन नम्बर 11 मा चाहिँ सोधेको रहेछ है त। क्वेसन नम्बर 11 मा र अब हेरौँ हाम्रो यसमा के दिएको छ भन्दा चाहिँ बजेट प्लान फर XYZ कम्पनीज डिपार्टमेन्ट फर द पिरियड आर गिभन बिलो एजुम है त। एजुम हाम्रो यसमा एजुम पछि के लेखेको छ यसमा
एज्युम गिभन बिलो भन्ने कुरा भयो। यसपछि हाम्रो रहेको चाहिँ एज्युम नो इन्भेन्ट्री चेन्ज है। इन्भेन्ट्रीमा चाहिँ नो चेन्ज, यो चाहिँ नो छ है, एन नो रहेको छ यसमा चाहिँ। एज्युम नो इन्भेन्ट्री इज चेन्ज भने इन्भेन्ट्रीमा चाहिँ कुनै पनि चेन्ज हुँदैन भन्ने कुरा चाहिँ यसमा गरेको छ है त। र यसरी चाहिँ हाम्रो प्लान्ट सेल्स कति छ 50 लाख बराबरको। र त्यसै गरी हाम्रो प्लान्ट डिस्काउन्ट रहेको छ 2 लाख बराबरको। त्यसपछि हाम्रो प्लान्ट स्टक सर्टेज हाम्रो कति छ त 1 लाख बराबरको है त। र रिक्वायर्डमा हामीले हेर्न सक्छौँ नम्बर आईमा चाहिँ द प्लान्ट इनिशियल मार्क अफ पर्सेन्टेज द्याट सुड बी प्लान टु अटेन ग्रस मार्जिन अफ 60% अफ सेल्स भने छ है। भनेपछि हाम्रो चाहिँ यसरी प्लान इनिसियल मार्क अफ पर्सेन्टेज निकाल्नु पऱ्यो। द्याट सुड बी प्लान टु अटेन द ग्रस मार्जिन अफ कति त 60% अफ सेल्स। सेल्सको चाहिँ 60% चाहिँ ग्रस मार्जिन हुने गरेर चाहिँ हामीले यसरी इनिसियल मार्क अफ पर्सेन्टेज चाहिँ एट द रिटेल र एट द जुन हाम्रो कस्टमा चाहिँ निकाल्नु पर्ने भयो है त। र अर्को हाम्रो डबल आईमा रहेको छ द प्लान्ट ग्रस मार्जिन पर्सेन्टेज एज्युमिङ अ प्लान्ट इनिसियल मार्क अफ 80% भनेको छ है त। अब यसलाई चाहिँ हामी हेरौँ, जसको लागि चाहिँ हामीलाई 5 मार्क्स चाहिँ यसरी चाहिँ एलोकेट गरेको चाहिँ देख्न सक्छौँ है त। र अब हाम्रो यहाँ सल्युसनतर्फ जाउँ। पहिला हामी सुरुमा आई नम्बरलाई हामी सल्भ गरौँ है त। अब हामी यहाँ हेर्न सक्छौँ जसको चाहिँ हाम्रो ग्रस मार्जिन इक्वल टु कति हुन्छ भने चाहिँ अहिले 40% अफ कसको त प्लान्ट है त, 40% अफ प्लान्ट सेल्स। अब हाम्रो 40% अफ प्लान्ट सेल्स हाम्रो कति छ भने त्यसले क्वेसनले 50,000 बराबरको है त, भनेपछि ₹50,000। अब 50,000 को चाहिँ हाम्रो 40% भन्ने बित्तिकै हाम्रो कति भयो त यसमा 40% चाहिँ हाम्रो ग्रस मार्जिन भयो। अब हाम्रो प्लान्ट सेल्सको 40% भने चाहिँ कति आउँछ हाम्रो 40 हो कि 60 हो, हाम्रो 60% है। 60% चाहिँ हाम्रो के छ त ग्रस मार्जिन रहेको छ। यसमा चाहिँ हामीले बिगाड्यौँ है, हाम्रो 40 होइन है, कति पर्सेन्ट हो त 60%। अब 60% अब हाम्रो कति 6×5 गरेर जम्मा 30,000 बराबरको चाहिँ हाम्रो ग्रस मार्जिन चाहिँ आयो। अब हाम्रो यसपछि ग्रस मार्जिन आइसकेपछि अब हामीलाई के चाहियो एउटा प्लान्ट है, हाम्रो स्टेप वाइज हुन्छ। अब प्लान्ट रिडक्सन कति चाहिँ प्लान्ट हाम्रो रिडक्सन चाहिँ हुन्छ, जसमा चाहिँ हाम्रो डिस्काउन्ट र हाम्रो जुन स्टक सर्टेज चाहिँ आउने गर्दछ है त। र अब यसरी हाम्रो प्लान्ट डिस्काउन्ट कति छ त 2,000 र हाम्रो प्लान्ट स्टक सर्टेज कति छ त 1,000, त्यो चाहिँ आउने भयो है त। यसमा हाम्रो आउने भनेको प्लान्ट डिस्काउन्ट प्लस प्लान्ट स्टक सर्टेज चाहिँ आउने भयो। प्लान्ट डिस्काउन्ट हाम्रो कति छ 2 लाख होइन 2,000 र हाम्रो प्लान्ट स्टक सर्टेज चाहिँ 1,000 छ है त। भनेपछि टोटल कति हुन्छ त ₹2,000 प्लस ₹1,000 गर्दाखेरि जम्मा टोटल कति हुने भयो त ₹3,000 बराबरको यसरी आउने भयो। यो चाहिँ प्लान्ट रिडक्सन भयो। अब प्लान्ट रिडक्सन पछि अब हामीले चाहिँ अब नेट सेल्सहरूबाट चाहिँ हामीले के निकाल्न सक्छौँ ग्रस सेल्स चाहिँ निकाल्न सक्छौँ। यो फर्मुला चाहिँ याद गर्नु होला है, जसमा चाहिँ ग्रस मार्जिन त अब हाम्रो नर्मली नै हो, त्यो जुन हाम्रो जति पनि पर्सेन्टेज भनेको छ त्यो अनुसार हामी प्लान्ट सेल्सको निकाल्छौँ। र प्लान्ट रिडक्सनमा चाहिँ जहिले पनि हाम्रो प्लान्ट डिस्काउन्ट प्लस के गर्छौँ प्लान्ट स्टक सर्टेजलाई एड गर्छौँ। र त्यसपछि ग्रस सेल्स हाम्रो कसरी आउँछ भन्दाखेरि जुन हाम्रो प्लान्ट सेल्स प्लस प्लान्ट रिडक्सन एड गरेपछि हाम्रो के आउनु भयो त ग्रस सेल्स चाहिँ आउने भयो है त। यसरी चाहिँ ग्रस सेल्स इक्वल टु हाम्रो कति हुन्छ त प्लान्ट सेल्स प्लस हाम्रो के आउँछ यसमा प्लान्ट रिडक्सन, यसरी चाहिँ आउने रहेछ है त। प्लान्ट सेल्स हाम्रो कति छ जुन हाम्रो क्वेसनले दिएको छ 50,000 बराबरको है त, ₹50,000 प्लस प्लान्ट रिडक्सन अघि भर्खर हामी निकालेर जम्मा कति छ 3,000 बराबरको ₹3,000 बराबरको है त। 50,000 प्लस 3,000 गर्दाखेरि कति हुन्छ हाम्रो जम्मा 53,000, 53,000 बराबरको चाहिँ हाम्रो यसरी चाहिँ ग्रस सेल्स चाहिँ रहेको रहेछ। नर्मली यो आयो। अब यसबाट चाहिँ हामीले चाहिँ जुन ग्रस सेल्स आइसकेपछि हाम्रो इनिसियल मार्क अफ पर्सेन्टेज एट द रिटेल निकाल्छौँ सुरुमा, त्यसपछि हामी इनिसियल मार्क अफ पर्सेन्टेज एट द कस्ट निकाल्छौँ है त। यसरी चाहिँ हाम्रो रहेको छ यसमा इनिसियल मार्क अफ है त। यसमा चाहिँ फर्मुला हो, फर्मुला आइसकेपछि त अरू केही छैन है त। मार्क अफ पर्सेन्टेज एट रिटेलमा चाहिँ है त हाम्रो आउने भनेको यसरी ग्रस मार्जिन है त। ग्रस मार्जिन प्लस हाम्रो के छ त प्लान्ट रिडक्सन
प्लान रिडक्सन डिभाइड बाई हाम्रो कति हुन्छ त ग्रस सेल्स है त डिभाइड बाई हाम्रो हुन्छ यसमा ग्रस सेल्स बराबरको मल्टिप्लाई बाई हाम्रो कति छ 100 छ है त र यसरी चाहिँ हाम्रो ग्रस मार्जिन हाम्रो लगभग कति छ त ग्रस मार्जिन हामीले अघि निकाल्दाखेरि जम्मा 30,000 रहेको छ त्यो हामीले 30,000 राख्न सक्छ यसरी 30,000 प्लस हाम्रो प्लान रिडक्सन जम्मा 3,000 रहेको छ यो भइहाल्यो जब हाम्रो कति भयो त 3,000 बराबरको र त्यसपछि अब हाम्रो के छ त हाम्रो ग्रस सेल्स है त ग्रस सेल्स हाम्रो लगभग कति छ त यसमा 53,000 53,000 बराबरको है त रुपिज 53,000 बराबरको अब हाम्रो मल्टिप्लाई बाई 100 गरेपछि अब कति आउँछ त यसमा 30,000 प्लस 3,000 गर्दा हाम्रो रुपिज टोटल 33,000 33,000 भइहाल्यो डिभाइड बाई अब हाम्रो कति आयो त यसमा रुपिज 53,000 त भइ नै हाल्यो मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आउँछ यसमा 33,000 डिभाइड बाई 53,000 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त यसमा 62.26% बराबरको आयो अब यसरी हामीले चाहिँ इनिसियल मार्क अफ पर्सेन्टेज एट रिटेल निकालिसकेपछि अब हाम्रो के आउनु भयो त इनिसियल मार्क अफ पर्सेन्टेज एट द कस्ट चाहिँ आउने भयो है त यसरी हेर्दाखेरि हाम्रो इनिसियल मार्क अफ है त इनिसियल मार्क अफ पर्सेन्टेज है त पर्सेन्टेज एट कस्ट निकाल्दाखेरि हाम्रो के आउनु भयो त इनिसियल मार्क अफ पर्सेन्टेज एट रिटेल इनिसियल मार्क अफ पर्सेन्टेज है त मार्क अफ पर्सेन्टेज एट हाम्रो के भयो त रिटेल डिभाइड बाई हाम्रो के हुन्छ त यसमा 100 माइनस इनिसियल मार्क अफ पर्सेन्टेज एट के हो त हाम्रो रिटेल मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति हुन्छ हामीले हुन त इनिसियल मार्क अफ पर्सेन्टेज एट रिटेल कति निकालेको त यो हो हाम्रो जुन भनेको 62.26% डिभाइड बाई हाम्रो 100 माइनस 62.26 है 26% गर्दा मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो क्यालकुलेटर चाहिँ मजाले युज गर्नु है यसमा कति आउँछ यसमा हेरौँ त जुन हाम्रो 62.26 डिभाइड बाई 100 माइनस 62.26% मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो लगभग 164.97% चाहिँ आउने रहेछ जुन हाम्रो इनिसियल मार्क अफ पर्सेन्टेज एट द कस्टमा चाहिँ यति गऱ्यो भनेदेखि हाम्रो 5 मार्क्स आयो र त्यसपछि अब हाम्रो अर्को 5 मार्क्स प्राप्त गर्नको लागि हामीले यो पनि गर्नुपर्ने हुन्छ है त द प्लान्ट ग्रस मार्जिन पर्सेन्टेज एजुम अ प्लान इनिसियल मार्क अफ चाहिँ कति छ त हाम्रो 80% भने चाहिँ अब लगभग हामीले जस्ट फर्मुला मात्रै लाउने हो नि त पहिला रिटेलको लागि निकाल्छौँ त्यसपछि हामी पर्सेन्टेज एट द कस्टको लागि निकाल्छौँ है त र अब हामी यहाँ हेरिहालौँ त डबल आईको लागि ग्रस सेल्स हाम्रो ग्रस सेल्स भनेको अघि हाम्रो कति आएको थियो त यसमा जम्मा जुन ग्रस सेल्स भनेर हाम्रो निकालेको थियो जम्मा 53,000 है त यो नि आउँछ हाम्रो 53,000 बराबरको र त्यसपछि अब हाम्रो ग्रस सेल्स आइसकेपछि अब हाम्रो कस्ट अफ गुड्स सोल्स हेरौँ है त कस्ट अफ हाम्रो यसमा के आउँछ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्स इक्वल टु हाम्रो कति आउँछ त ग्रस सेल्स है त ग्रस सेल्स मल्टिप्लाई बाई हाम्रो 1 माइनस इनिसियल मार्कअप है त 1 माइनस इनिसियल मार्कअप गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त ग्रस सेल्स भन्ने बित्तिकै हाम्रो यहाँ कति थियो त 53,000 है मल्टिप्लाई बाई 1 माइनस इनिसियल मार्कअप भन्ने बित्तिकै हाम्रो कति थियो त यसमा इनिसियल मार्कअप चाहिँ है त हाम्रो क्वेसनले के भनेको छ इनिसियल मार्कअप चाहिँ 80% हुनुपर्छ है भनेको छ है त 80% भन्ने बित्तिकै पर्सेन्टेजलाई हटाउँदा कति आउँछ हाम्रो 0.80 आउँछ है त त्यो आइहाल्यो भनेपछि अब हाम्रो 53,000 मल्टिप्लाई बाई 0.2 1 माइनस 0.8 गर्दा 0.2 आउँछ र 53,000 मल्टिप्लाई बाई 0.2 गर्दाखेरि जम्मा हाम्रो कति आयो त यसमा जम्मी क्यालकुलेसन चाहिँ युज गर्नु होला है यसमा मजाले 10,600 बराबरको चाहिँ हाम्रो यो के भयो त कस्ट अफ गुड्स सोल्स भयो अब यसबाट हामीले ग्रस मार्जिन निकाल्छौँ है त ग्रस मार्जिन चाहिँ कसरी हुन्छ रे भन्दा नेट सेल्स है त नेट सेल्स माइनस कस्ट अफ गुड्स सोल्स है त कस्ट अफ
गुड्स सोल्स इक्वल टु हाम्रो नेट सेल्स हाम्रो यसमा कति थियो जम्मा जम्मी 50,000 बराबरको नेट सेल्स भनेको चाहिँ हामीलाई जुन क्वेसनले दिएको छ नि यो चाहिँ हाम्रो नेट सेल्स हो है। यसमा जुन प्लान्ट सेल्स र नेट सेल्स भन्ने एउटै कुरा भयो। त्यसमा हामीले यसरी जुन प्लान्ट रिडक्सन एड गरिसकेपछि हाम्रो ग्रस सेल्स आउने गर्दछ र यसरी चाहिँ अब हाम्रो माइनस कस्ट अफ गुड्स सोल्स हाम्रो कति छ जम्मा जम्मी क्वेसनमा हामी निकालेको 10,600 है त 10,600 50,000 माइनस 10,600 गर्दाखेरि हाम्रो कति आउँछ त 39,400 है त 39,400 बराबरको आउने भयो यो रुपिस ग्रस मार्जिन चाहिँ यति बराबरको है त ग्रस मार्जिन भयो यो। अब हामीले यहाँ के निकाल्न सक्छौँ त ग्रस मार्जिन पर्सेन्टेज ग्रस मार्जिन पर्सेन्टेज एट हाम्रो केमा हो त अब रिटेलमा चाहिँ निकालौँ है त। रिटेलमा निकाल्नको लागि हाम्रो फर्मुला रहेको छ यसमा ग्रस मार्जिन डिभाइड बाई नेट सेल्स है त डिभाइड बाई हाम्रो के आउँछ नेट सेल्स मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति आयो त ग्रस मार्जिन भनेको हाम्रो रुपिस 39,400 र नेट सेल्स भनेको हाम्रो रुपिस 50,000 है त रुपिस 50,000 मल्टिप्लाई बाई 100 गर्दा कति आउँछ हाम्रो जम्मा जम्मी 78 है त 78.80% यो भयो हाम्रो एट द रिटेलमा। अब हामी ग्रस मार्जिन पर्सेन्टेज एट द कस्टमा निकाल्छौँ है त। अब हाम्रो आउँछ ग्रस मार्जिन पर्सेन्टेज है त ग्रस मार्जिन पर्सेन्टेज एट हाम्रो के भयो त कस्टको कुरा आयो जुन चाहिँ अब हाम्रो आउनु भनेको ग्रस मार्जिन है त ग्रस मार्जिन पर्सेन्टेज एट रिटेल डिभाइड बाई हाम्रो कति हुन्छ त्यसमा 1 माइनस ग्रस मार्जिन पर्सेन्टेज है त पर्सेन्टेज एट रिटेल भन्ने कुरा भयो। अब यसमा जम्मा हाम्रो 78.80% आछ यसमा पनि हाम्रो कति हुनुभयो त 100 माइनस 78.80 मल्टिप्लाई बाई 100 गर्दाखेरि जम्मा 371.70% आउने रहेछ है यति भयो। क्यालकुलेटर पनि युज गर्नु होला कहिलेकाहीँ यसो क्यालकुलेसन गर्दाखेरि रङ हुन सकिन्छ त्यसै कारणले गर्दाखेरि यसमा यो भइहाल्यो। अब यसपछि है त अब यो क्वेसन पनि सक्यो हामीले अहिलेसम्म यो कतिसम्म कुन इयर गऱ्यो 2076 को क्वेसन नम्बर 11 मा सोधेको क्वेसन गरिहाल्यौँ र अब हाम्रो अर्को भनेको हेरौँ त क्वेसन कुन छ जुन चाहिँ 2075 सालमा चाहिँ क्वेसन नम्बर 11 मा सोधेको रहेछ है। टोटल चाहिँ हाम्रो 10 मार्क्स हो आईको लागि 5 मार्क्स र आईआईको लागि 5 मार्क्स गरेर जम्मा टोटल 10 मार्क्स है त। हेरौँ त हाम्रो यसमा के भनेको छ द फलोइङ आर द इन्फर्मेसन अफ द बजेट गोल फर द डिपार्टमेन्ट यक्स है त बजेट गोल फर द के को लागि त डिपार्टमेन्ट यक्सको लागि डिपार्टमेन्ट यक्स फर द पिरियड भन्ने कुरा भयो जसमा चाहिँ हाम्रो प्लान्ट सेल्स है त प्लान्ट सेल्स हाम्रो कति छ 40,000 जसलाई हामीले नेट सेल्स पनि भन्न सक्छौँ र हाम्रो प्लान्ट डिस्काउन्ट कति छ 2,000 बराबरको र हाम्रो प्लान्ट स्टक सर्टेज कति छ त जम्मा 1,000 बराबरको। यो दुईटा जुन प्लान्ट डिस्काउन्ट र प्लान्ट स्टक सर्टेज एड गरेपछि हाम्रो के आउँछ त टोटल प्लान्ट रिडक्सन आउने भयो है त। र अब हेरौँ त जुन हाम्रो रिक्वायर्डमा चाहिँ नम्बर आईमा के छ द प्लान्ट इनिसियल मार्क अफ पर्सेन्टेज द्याट सुड बी प्लान टु अटेन द ग्रस मार्जिन है त टु अटेन द ग्रस मार्जिन अफ 40% अन सेल्सको चाहिँ 40% चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। अब यसलाई हामी गर्दै जाउँ है त सल्युसनमा सल्युसनको चाहिँ नम्बर आईमा हाम्रो यो के भयो त प्लान्ट ग्रस मार्जिन है त प्लान्ट ग्रस मार्जिन इक्वल्स टु कति भयो त 40% अफ के भयो हाम्रो प्लान्ट है त अफ प्लान्ट सेल्स 40% अफ प्लान्ट सेल्स भनेपछि हाम्रो प्लान्ट सेल्स त कति छ त हाम्रो जम्मा 40,000 छ जुन हाम्रो यो भइहाल्यो क्वेसनमै दिएको छ यसमा यो भइहाल्यो 40,000 बराबरको भनेपछि हाम्रो कति हाम्रो 40% मल्टिप्लाई बाई रुपिस 40,000 गर्दाखेरि है त 40,000 मल्टिप्लाई बाई 40 गर्दाखेरि हाम्रो जम्मा जम्मी कति आउँछ त 4 को 16 गरेर 16,000 बराबरको आउने भयो है त प्लान्ट ग्रस मार्जिन भयो चाहिँ। अब हाम्रो चाहिँ प्लान्ट रिडक्सन हेरौँ है त प्लान्ट रिडक्सन
प्लान्ड रिडक्सन इक्वल्स टु हाम्रो छ यसमा प्लान्ड डिस्काउन्ट है त प्लान्ड डिस्काउन्ट प्लस प्लान्ड स्टक सर्टेज है त प्लान्ड स्टक सर्टेज भनेपछि प्लान्ड डिस्काउन्ट हाम्रो कति छ त जम्मा अघि निकालेको थियो हाम्रो यसमा क्वेसनले दिएकोमा चाहिँ 2000 र 1000 गरेर है त 2000 भयो डिस्काउन्ट चाहिँ र प्लान्ट स्टक सर्टेज चाहिँ हाम्रो 1000 भयो जम्मा टोटल हाम्रो 2000 प्लस 1000 गर्दा कति भयो त 3000 बराबरको यसरी चाहिँ हाम्रो टोटल जुन प्लान्ट रिडक्सन चाहिँ आयो है त र अब हाम्रो यसपछि अब हामी प्लान्ट ग्रस सेल्स चाहिँ निकाल्छौँ जुन चाहिँ हाम्रो प्लान्ट सेल्स र हाम्रो प्लान्ट रिडक्सन एड गर्यो भनेदेखि हाम्रो प्लान्ट ग्रस सेल्स आउने भइहाल्यो है त प्लान्ट ग्रस के हो त हाम्रो सेल्स है त प्लान्ट ग्रस सेल्स हाम्रो कति हुने भयो हेरौँ यसमा हाम्रो प्लान्ट सेल्स है त प्लान्ट सेल्स प्लस हाम्रो के आउँछ यसमा प्लान्ट रिडक्सन इक्वल टु हाम्रो प्लान्ट सेल्स हाम्रो कति छ त 40,000 क्वेसनले दिएको छ प्लस प्लान्ट रिडक्सन हाम्रो टोटल यो भयो ₹3000 बराबरको टोटल हाम्रो प्लान्ट ग्रस सेल्स कति भयो त हेर्नु त ₹43,000 बराबरको यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त र अब हाम्रो कति आउँछ त यसमा जुन प्लान्ट ग्रस सेल्स त 43,000 आइहाल्यो अब यसैको आधारमा चाहिँ अब हामी चाहिँ इनिसियल मार्क अफ पर्सेन्टेज निकाल्छौँ पहिला हामी रिटेलमा निकाल्छौँ त्यसपछि हामी एट द कस्टमा निकाल्छौँ है त अब हाम्रो यसमा आउँछ प्लान्ट है त प्लान्ट इनिसियल है त इनिसियल मार्क अफ प्लान्ट इनिसियल मार्क अफ पर्सेन्टेज एट हाम्रो के हो त एट रिटेल रिटेलमा चाहिँ एट रिटेल गर्दाखेरि हाम्रो कति आउँछ त यसरी प्लान्ट ग्रस यसको फर्मुला हेर्नुहोस् यसमा प्लान्ट ग्रस मार्जिन है प्लस हाम्रो के आउँछ त प्लान्ट रिडक्सन डिभाइड बाई हाम्रो के हुन्छ त यसमा प्लान्ट इनिसियल भन्दा पनि हाम्रो ग्रस सेल्स हो प्लान्ट इनिसियल सेल्स भन्दा पनि ग्रस सेल्स भनौँ न है हाम्रो मार्जिन प्लान्ट ग्रस सेल्स रहेको छ मल्टिप्लाई बाई हाम्रो 100 भयो यसरी चाहिँ प्लान्ट ग्रस मार्जिन हाम्रो कति छ जम्मा ग्रस मार्जिन चाहिँ है 16,000 बराबरको यहाँ भइहाल्यो ₹16,000 प्लस प्लान्ट रिडक्सन हाम्रो कति छ त जम्मा 3,000 बराबरको यसरी ₹3,000 बराबरको र जम्मा हाम्रो प्लान्ट ग्रस सेल्स कति छ त प्लान्ट ग्रस सेल्स हाम्रो जम्मा 43,000 बराबरको छ है त ₹43,000 43,000 बराबरको मल्टिप्लाई बाई 100 भनेपछि कति आउनु भयो त हाम्रो 16,000 प्लस 3,000 गर्दा 16 17 18 19,000 आइहाल्यो 19,000 डिभाइड बाई 43,000 मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो जम्मा कति आउनु भयो त 44.19% चाहिँ आउने भयो यो भनेको चाहिँ हाम्रो के भयो त इनिसियल मार्क अफ पर्सेन्टेज एट द रिटेल अब हामीलाई चाहिने भनेको प्लान्ट इनिसियल मार्क अफ पर्सेन्टेज एट द कस्ट चाहिँ चाहिएको छ है त यसरी चाहिँ हाम्रो यो आउँछ प्लान्ट इनिसियल मार्क है त प्लान्ट इनिसियल मार्क अफ पर्सेन्टेज है त पर्सेन्टेज एट द केमा त हाम्रो कस्टमा भन्ने कुरा भयो र यो अब हाम्रो कसरी आउने भयो त प्लान्ट है त प्लान्ट इनिसियल मार्क अफ पर्सेन्टेज एट हाम्रो केमा त रिटेलमा निकालेको र त्यसपछि अब हाम्रो के आउँछ त यसरी हेर्दाखेरि हाम्रो 100 माइनस प्लान्ट है त 100 माइनस प्लान्ट इनिसियल मार्क अफ पर्सेन्टेज एट हाम्रो केमा त रिटेलमा है त एट रिटेल मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा प्लान्ट इनिसियल मार्क अफ पर्सेन्टेज एट द रिटेलमा हाम्रो जम्मा हाम्रो 44.19% आएको थियो डिभाइड बाई हाम्रो के भयो त 100 माइनस 44.19% ओभरअलको 100% गर्दाखेरि जम्मा कति आयो त हाम्रो यसमा जम्मा हाम्रो 79.18% बराबरको चाहिँ हाम्रो के रहेछ त
प्लान इनिसियल मार्कअप पर्सेन्टेज एट द कस्ट यो भयो हाम्रो नम्बर आएको चाहिँ हाम्रो सक्यो है त यति गऱ्यो भनेदेखि हाम्रो 5 मार्क्स त आइ नै हाल्यो र यसपछि अर्को हाम्रो हेरौँ यसमा के छ हाम्रो यसमा हेरिहालौँ त डबल आईमा द प्लान ग्रस मार्जिन पर्सेन्टेज एजुमिङ अ प्लान इनिसियल मार्कअप कति छ त हाम्रो चाहिँ 60% छ अरे यसको चाहिँ प्लान ग्रस मार्जिन पर्सेन्टेज एजुमिङ अ प्लान इनिसियल मार्कअप चाहिँ कति भनेको छ 60% हेरिहालौँ है त हाम्रो यसमा हाम्रो लगभग एउटै टाइपको क्वेसन त छ है खासै डिफ्रेन्स त केही पनि आएको छैन र अब हामी हेरिहालौँ त यसमा कति आएको छ प्लान्ड ग्रस मार्जिन है त ग्रस सेल्स हेरौँ पहिला ग्रस सेल्स मार्जिन भन्दा पनि हाम्रो ग्रस सेल्स प्लान ग्रस सेल्स इक्वल्स टु हाम्रो कति हुन्छ त जम्मा जम्मी प्लान्ड ग्रस सेल्स हामीले निकालेका थियौँ यसमा क्वेसनले नै दिएको हो नि त हाम्रो हुन त्यो त प्लान ग्रस सेल्स भन्छ ग्रसमा चाहिँ हो हाम्रो नेटमा दिएको हुन्छ प्लानमा चाहिँ हाम्रो लगभग सेल्स भनेको कति छ 43,000 बराबर भयो यो आइहाल्यो 43,000 बराबर भयो त रुपिस 43,000 43,000 बराबरको र त्यसपछि अब हाम्रो अब यसबाट हामी के निकाल्छौँ त प्लान्ट कस्ट अफ गुड्स सोल्ड है त प्लान्ट कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु हाम्रो यसमा आउँछ प्लान्ट ग्रस सेल्स मल्टिप्लाई बाई हाम्रो 1 माइनस इनिसियल है त 1 माइनस इनिसियल मार्कअप आयो यसमा चाहिँ हाम्रो 43,000 मल्टिप्लाई बाई 1 माइनस 0.60 गर्दाखेरि कति आउँछ यसमा रुपिस 17,200 बराबरको यसरी चाहिँ आउने भयो है त यो प्लान कस्ट अफ गुड्स सोल्ड चाहिँ अब यसपछि अब हाम्रो यसमा हामीले निकाल्नुपर्ने हुन्छ प्लान ग्रस मार्जिन प्लान ग्रस मार्जिन है त प्लान ग्रस मार्जिन इक्वल्स टु हाम्रो कति आउँछ त्यसमा प्लान्ड नेट सेल्स माइनस हाम्रो के आउँछ त यसरी प्लान्ड कस्ट अफ के हो त हाम्रो गुड्स सोल्ड यसरी चाहिँ आउने भयो जसमा चाहिँ हाम्रो प्लान नेट सेल्स भनेको त 40,000 नै जुन क्वेसनले दिएको छ माइनस अब हाम्रो जुन कस्ट अफ गुड्स सोल्स हाम्रो कति अघि भर्खर हामी निकालेको थियो 17,200 बराबरको है त 17,200 बराबरको अब हाम्रो 40,000 माइनस 17,200 गर्दाखेरि कति आउँछ 22,800 बराबरको हो यो भनेको हाम्रो के भयो त प्लान ग्रस मार्जिन चाहिँ यसरी चाहिँ आयो है त र अब यसपछि अब हाम्रो लगभग यति नै रहेको छ जुन प्लान ग्रस मार्जिनको चाहिँ अब हामीले चाहिँ अब प्लान ग्रस मार्जिन पर्सेन्टेज चाहिँ निकाल्नु पर्यो है त पर्सेन्टेज एट द रिटेल र अर्को हाम्रो एट द कस्ट गरेर चाहिँ यसरी हामीले निकाल्नु पर्ने भयो है त अब हेरिहालौँ यसमा हाम्रो अब के हुन्छ भनेर यसरी चाहिँ हाम्रो यहाँ रहेको छ जुन प्लान्ड ग्रस है त प्लान ग्रस मार्जिन पर्सेन्टेज एट रिटेल है त एट रिटेल इक्वल टु हाम्रो के हुन्छ त प्लान्ड ग्रस मार्जिन डिभाइड बाई हाम्रो के आउँछ त प्लान्ड नेट सेल्स है त प्लान्ड नेट सेल्स यसरी भयो मल्टिप्लाई बाई हाम्रो के आउँछ त 100 आउँछ है त जुन हाम्रो प्लान ग्रस मार्जिन चाहिँ हाम्रो कति छ त जम्मा 22,800 बराबरको है यसमा हामीले भर्खर निकालेका थियौँ यसमा 22,800 डिभाइड बाई प्लान नेट सेल्स चाहिँ हाम्रो कति छ त जम्मा 40,000 बराबरको रुपिस र मल्टिप्लाई बाई 100 है त यसरी चाहिँ हामीले निकाल्न सक्छौँ 22,000 डिभाइड बाई 40,000 गर्दाखेरि हाम्रो कति आयो त्यसमा यसमा हाम्रो कति आउँछ जम्मा 57% 57% चाहिँ हाम्रो आउने भयो है त 57% यसरी भयो र अर्को हामीलाई सोधेको छ यसैमा प्लान्ड ग्रस मार्जिन पर्सेन्टेज है त पर्सेन्टेज एट कतिमा त कस्टमा यसरी अब हेरौँ हाम्रो यसमा के हुन्छ यसमा हामीलाई चाहिने भनेको यति इन्फर्मेसन रहेको छ प्लान्ड ग्रस है त प्लान्ड ग्रस मार्जिन पर्सेन्टेज एट रिटेल डिभाइड बाई हाम्रो के छ त 1 माइनस प्लान्ड ग्रस मार्जिन
पर्सेन्टेज एड के हो त हाम्रो रिटेल गर्दाखेरि हाम्रो कति आउँछ जम्मा 57% डिभाइड बाई हाम्रो कति हुन्छ त 1 माइनस 57% मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति आयो त्यसमा 132.56% है 132.56% बराबरको चाहिँ आयो। लगभग हाम्रो सोधिने एक्जाममा क्वेसनहरू यस्तै हो। खासै के छ त अहिलेसम्म हामीले लगभग कतिवटा क्वेसन गऱ्यौँ होला, लगभग हामीले 3-4वटा क्वेसन गऱ्यौँ होला, 2-3वटा कतिवटा गऱ्यो है। त्यो क्वेसन गर्दाखेरि हामीले लगभग कुनै पनि क्वेसनमा चाहिँ खासै त्यस्तो नयाँ कन्सेप्ट चाहिँ आएको चाहिँ हामीले देखेनौँ है त। र अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन हेरौँ त हाम्रो क्वेसनमा के भनेको रहेछ भनेर। अर्को नेक्स्ट क्वेसन चाहिँ जुन चाहिँ 2074 सालमा चाहिँ हामीलाई क्वेसन नम्बर 11 मा चाहिँ सोधेको रहेछ। टोटल 10 मार्क्समा 5-5 गरेर चाहिँ आई र आइआईको लागि चाहिँ 10 मार्क्समा चाहिँ यसरी सोधेको पाइयो है त। अब हेरिहालौँ त अब हामीले यसमा के निकाल्नु पर्ने हुन्छ है त। यसमा बजेट गोल है त। बजेट गोल फर डिपार्टमेन्ट यक्स फर द पिरियड आर एज फलोज एज्युम नो इन्भेन्ट्री चेन्ज भन्छ। इन्भेन्ट्रीमा चाहिँ के हुँदैन र त चेन्ज हुँदैन भनेदेखि हाम्रो चाहिँ यसको चाहिँ डिपार्टमेन्ट यसको लागि चाहिँ प्लान सेल्स कति छ त 1 लाख बराबरको र प्लान डिस्काउन्ट कति छ 10,000 बराबरको र प्लान स्टक सर्टेज कति छ 5,000 बराबरको भने चाहिँ टोटल हाम्रो प्लान रिडक्सन चाहिँ कति आउँदछ 10,000 प्लस 5,000 गरेर 15,000 चाहिँ आउने रहेछ है त। अब रिक्वायर्डमा नम्बर आएमा के छ हाम्रो द प्लान इनिसियल मार्क अफ पर्सेन्टेज द्याट सुल बी प्लान टु अटेन ग्रस मार्जिन अफ 50% अन द सेल्स है त। सेल्सको चाहिँ 50% बराबरको चाहिँ हाम्रो ग्रस मार्जिन हुने तरिका अनुसार चाहिँ हाम्रो प्लान्ड इनिसियल मार्क अफ निकाल्नु पर्यो आई नम्बरमा र डबल आईमा चाहिँ द प्लान्ड ग्रस मार्जिन पर्सेन्टेज एज्युमिङ अ प्लान इनिसियल मार्क अफ 40% चाहिँ यति चाहिँ रहेको छ है त। अब यसको चाहिँ हामी यहाँ हेरौँ है त अरू के छ भनेर। यसैमा हामीले यसमा हेर्न सक्छौँ रिक्वायरमेन्टको है त। रिक्वायरमेन्ट नम्बर 1 मा चाहिँ हामी आईमा चाहिँ हाम्रो प्लान इनिसियल मार्क अफ जसमा चाहिँ कति भन्छ 50% चाहिँ हाम्रो ग्रस मार्जिन भनेर चाहिँ त्यसैबाट जाउँ है त। यसरी हाम्रो ग्रस मार्जिन कति भयो त 50% अफ प्लान्ड सेल्स भयो र हाम्रो 50% मल्टिप्लाई बाई हाम्रो प्लान सेल्ससम्म कति छ त जम्मा 1 लाख बराबरको है त। रुपिस 1 लाख 1 लाखको 50% भन्ने बित्तिकै हाम्रो रुपिस कति आयो त 50,000 बराबरको चाहिँ हाम्रो यसरी ग्रस मार्जिन आयो त। र यसरी हाम्रो डबल आई अन्तर्गत चाहिँ के छ त हाम्रो यसमा ग्रस मार्जिन पछि हाम्रो प्लान्ड रिडक्सन है त। प्लान्ड रिडक्सन प्लान रिडक्सन इक्वल टु हाम्रो यसमा के आउँछ त प्लान्ड डिस्काउन्ट प्लस हाम्रो यसमा आउँछ प्लान्ड स्टक सर्टेज आउने भइहाल्यो है त। हाम्रो प्लान डिस्काउन्ट चाहिँ हाम्रो कति छ त जम्मा 10,000 बराबरको रुपिस 10,000 प्लस प्लान स्टक सर्टेज चाहिँ हाम्रो कति छ त जम्मा 5,000 बराबरको है त। रुपिस 5,000 बराबरको भनेपछि जम्मा टोटल कति भयो त 10,000 प्लस 5,000 गर्दाखेरि जम्मा 15,000 बराबरको चाहिँ आयो। यो भनेको हाम्रो प्लान रिडक्सन आयो है त। प्लान रिडक्सन आइहाल्यो। अब त्यसपछि अरू के आउँछ त अब हाम्रो यसमा प्लान रिडक्सन 15,000 आएपछि अब हामीले ग्रस सेल्स निकालौँ। ग्रस सेल्स नेट सेल्समा हामीले यसरी प्लान रिडक्सन जोडेर है त। प्लान सेल्स इक्वल टु हाम्रो के भयो इक्वल टु भन्दा यसमा हाम्रो प्लस प्लान स्टक सर्टेज है त। जुन हाम्रो प्लान सेल्स चाहिँ कति रहेछ जम्मा जम्मी हाम्रो 1 लाख बराबरको रुपिस 1 लाख प्लस प्लान स्टक सर्टेज चाहिँ हाम्रो कसरी जम्मा यो हाम्रो अघि निकालेको थियो 15,000 बराबरको है त। र यसरी चाहिँ हाम्रो टोटल कति आयो त रुपिस 1 लाख प्लस 15,000 गर्दाखेरि 1,15,000 बराबरको चाहिँ आयो। लगभग यही नै त हो नि हैन। र यसरी चाहिँ हाम्रो ग्रस सेल्स पनि आयो। ग्रस सेल्स आइसकेपछि हामी यसैको आधारमा चाहिँ हाम्रो इनिसियल मार्क अफ पर्सेन्टेज एट द कस्ट र इनिसियल
मार्क अफ पर्सेन्टेज एट द रिटेल प्राइस निकाल्छ है त, रिटेलमा निकाल्छौँ यसरी। इनिसियल है त, इनिसियल मार्क अफ पर्सेन्टेज एट कतिमा त हाम्रो रिटेलमा है त, एट रिटेल इक्वल टु हाम्रो के आउँछ त्यसरी ग्रस मार्जिन है त, ग्रस मार्जिन प्लस हाम्रो के भयो त प्लान्ड रिडक्सन है त डिभाइड बाई ग्रस सेल्स। डिभाइड बाई ग्रस सेल्स मल्टिप्लाई बाई 100 गर्दा कति आउँछ हाम्रो ग्रस मार्जिन हाम्रो जम्मा जम्मी कति छ यसमा 50,000 बराबरको है त, रुपिस 50,000 बराबरको ग्रस मार्जिन चाहिँ है 50,000 भइहाल्यो। प्लस अब हाम्रो प्लान्ट रिडक्सन कति छ जम्मा 15,000 बराबरको, रुपिस 15,000 बराबरको भनेपछि अब डिभाइड बाई हाम्रो ग्रस सेल्स कति छ हाम्रो यसमा जम्मा जम्मी ग्रस सेल्स चाहिँ है, ग्रस सेल्स अब हामीले यहाँ हेर्न सक्छौँ जम्मा जम्मी कति रहेको छ 1,15,000 रुपिस 1,15,000 1,15,000 मल्टिप्लाई बाई 100। अब कति आउँछ त हाम्रो 50,000 प्लस 15,000 गर्दाखेरि हाम्रो 65,000 भइहाल्छ, 65,000 डिभाइड बाई हाम्रो के आउने भयो त यसमा रुपिस 1,15,000 मल्टिप्लाई बाई 100 है त। र यसरी 65,000 डिभाइड बाई 1,15,000 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 65,000 डिभाइड बाई 1,15,000 गर्दाखेरि जम्मा जम्मी 56.52% चाहिँ आउने भयो। यो भयो हाम्रो इनिसियल मार्क अफ एट द रिटेल। अब हामी यहाँ हेर्न जाँदैछौँ अर्को इनिसियल मार्क अफ पर्सेन्टेज एट कतिमा हो त कस्टमा हाम्रो के हुनु भयो त इनिसियल मार्क अफ एट हाम्रो रिटेल है त, इनिसियल मार्क अफ एट द रिटेल डिभाइड बाई 100 माइनस इनिसियल मार्क अफ एट केमा हो त रिटेल मल्टिप्लाई बाई 100 भनेपछि कति आयो इनिसियल मार्क अफ एट द रिटेल हाम्रो 56.52% रहेको छ है त। हन्ड्रेड माइनस 56.52% मल्टिप्लाई बाई 100 गर्दाखेरि अब हाम्रो जम्मा कति आउँछ यसमा जम्मा जम्मी हाम्रो 56.52% डिभाइड बाई 100 माइनस 56.52 गर्दाखेरि हाम्रो कति आउनु भयो त 43.48 आउने भयो, मल्टिप्लाई बाई 100 गर्दाखेरि जम्मा कति आउँछ 130% आउने भयो है त। यो कुराहरू भयो नम्बर आईको। अब डबल आईमा के हुन्छ त आई नम्बर सक्यो। अब डबल आईमा हाम्रो यहाँ सोधेको छ द प्लान ग्रस मार्जिन पर्सेन्टेज एज्युमिङ अ प्लान इनिसियल मार्क अफ चाहिँ हाम्रो कति छ त 40% चाहिँ छ भन्ने कुरा चाहिँ यसमा चाहिँ हामीलाई गरेको छ है त। अब हामी यहाँ हेरिहालौँ यसमा अब सुरुमा यसमा हामी निकाल्नुपर्ने भनेको के हो त ग्रस सेल्स नै हो। ग्रस सेल्स हाम्रो कति भयो त हाम्रो ग्रस सेल्स चाहिँ हाम्रो हुन त हामी निकालिसकेको हो हामीले ग्रस सेल्स 1,15,000 है त, यसमा रुपिस 1,15,000 1,15,000 ग्रस सेल्स भयो। र अब त्यसपछि अर्को हाम्रो के छ त यसरी हेर्दाखेरि हाम्रो यहाँ ग्रस सेल्स पछि यहाँ रहेको छ हाम्रो कस्ट अफ गुड्स सोल्ड है त, कस्ट अफ गुड्स सोल्ड इक्वल टु हाम्रो के हुन्छ त ग्रस सेल्स मल्टिप्लाई बाई हाम्रो के हो त 1 माइनस इनिसियल मार्क अफ जम्मा जम्मै हाम्रो ग्रस सेल्स 1,15,000 मल्टिप्लाई बाई 1 माइनस
इनिसियल मार्कअप भनेको हाम्रो 40% राख्ने भनेको छ, त्यही भएर यति भइहाल्यो। 1,15,000 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि जम्मा कति आउँछ भन्दाखेरि ₹69,000 है त, 69,000 आइहाल्यो। र यसपछि अब हाम्रो ग्रस मार्जिन है त, ग्रस मार्जिन इक्वल्स टु नेट सेल्स माइनस के हुन्छ हाम्रो कस्ट अफ गुड्स सोल्ड है त, माइनस कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु नेट सेल्स। त अब हाम्रो क्वेसनले दिएको जुन सुरुको प्लान्ट सेल्स चाहिँ त्यही हो, हाम्रो कति छ 1 लाख बराबरको रहेको छ। यसरी हेर्दाखेरि यो भयो, यसमा जम्मा जम्मी 1 लाख बराबरको रहेको छ है त, 1 लाख भइहाल्यो। माइनस कस्ट अफ गुड्स सोल्स हाम्रो कति छ त जम्मा, हामीले अहिले भर्खर निकालेको छौँ 69,000 69,000 है त। र 1 लाख माइनस 69,000 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा रुपिस गर्दाखेरि, यसमा हाम्रो रुपिस आउने भयो 31,000 31,000 बराबरको आउने भयो है त। र अब चाहिँ यसरी हाम्रो ग्रस मार्जिन र ग्रस सेल्स र हाम्रो कस्ट अफ गुड्स सोल्स पनि निकालिसकिसकेपछि अब हामी ग्रस मार्जिन पर्सेन्टेज एट द रिटेल र ग्रस मार्जिन पर्सेन्टेज एट द कस्ट चाहिँ हामी निकाल्न चाहन्छ है त। ग्रस मार्जिन पर्सेन्टेज एट रिटेल है त, त्यो भनेको हाम्रो कसरी आउँछ त, ग्रस मार्जिन डिभाइड बाई नेट सेल्स है त, डिभाइड बाई हाम्रो नेट सेल्स मल्टिप्लाई बाई 100 गर्दा ग्रस मार्जिन हाम्रो जम्मा कति छ त 31,000 रुपिस 31,000 बराबरको डिभाइड बाई हाम्रो नेट सेल्स हाम्रो कति छ जम्मा, नेट सेल भनेको सुरुको हाम्रो सेल्स 1 लाख बराबरको थियो है हाम्रो, यसरी रुपिस 1 लाख बराबरको र मल्टिप्लाई अब हाम्रो कति आउँछ 100 गर्दाखेरि जम्मा हाम्रो 31% आछ है, यसमा 31% आइहाल्यो। र यसपछि अर्को हाम्रो यो ग्रस मार्जिन पर्सेन्टेज एट रिटेल पछि अब हाम्रो के आउँछ त, यसमा ग्रस है त, ग्रस मार्जिन पर्सेन्टेज एट हाम्रो कस्टमा चाहिँ है त। यो कसरी आउँछ भन्दाखेरि हाम्रो यहाँ रहेको छ ग्रस मार्जिन पर्सेन्टेज एट रिटेल डिभाइड बाई हाम्रो के आउनु भयो त्यसमा 100 माइनस ग्रस मार्जिन पर्सेन्टेज एट के हो त रिटेल मल्टिप्लाई बाई के हो त हाम्रो 100, यसरी आउने भयो है त। र ग्रस मार्जिन पर्सेन्टेज एट द रिटेल हाम्रो कति आयो 31% आएको थियो, 31% लेख्छौँ हाम्रो डिभाइड बाई 100 माइनस हाम्रो यसमा कति आउँछ 31% मल्टिप्लाई बाई 100 गर्दाखेरि जम्मा कति पर्सेन्टेज आयो त, जम्मा जम्मी हाम्रो यसरी हेर्दाखेरि 31% डिभाइड बाई 1 माइनस हाम्रो 31% 100 माइनस 31% गर्दाखेरि 69% आइहाल्यो, मल्टिप्लाई बाई हाम्रो के छ त 100 कति आउँछ त यसमा हाम्रो 31 डिभाइड बाई 69 गर्दाखेरि हाम्रो लगभग 44,093,000 होइन 44.93% हो। यति बराबरको चाहिँ हाम्रो लगभग हामीलाई इक्जाममा सोधिने चाहिँ प्रश्न चाहिँ अहिलेसम्म चाहिँ एउटा टाइपको क्वेसन भयो। र यसपछि चाहिँ हाम्रो जुन आउने क्वेसन छ नि, यो क्वेसन चाहिँ एकदम बिल्कुलै फरक रहेको छ है, जसमा चाहिँ हाम्रो यसरी टोटल स्टक निडेड र हाम्रो अभाइलेबल स्टक अन यसरी निकाल भनेको छ, र हाम्रो ओपन टु बाई एट द कस्ट यसरी निकाल भनेको छ। यो क्वेसन चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ, यसको नयाँ कन्सेप्ट रहेको छ। र अझै पनि अब आउने हाम्रो जुन पार्टहरूलाई चाहिँ राम्रोसँग हेर्नु होला, यसरी जुन यसमा पनि हाम्रो प्लान्ड युएम द मन्थ असार भन्ने कुरा रहेको छ। यसपछि हाम्रो यो क्वेसन पनि ठ्याक्कै हाम्रो अर्कै टाइपको नै रहेको छ, हाम्रो टाइपको क्वेसन रहेको छ। अहिलेसम्म चाहिँ हाम्रो लगभग हामीले सजिलै क्वेसन गरिरहेका थियौँ है त। र अब यो सबै हाम्रो 10 मार्क्सको र एकदमै अति नै इम्पोर्टेन्ट क्वेसनहरू हामीले गरिसकेका छौँ, र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूलाई केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। र प्रत्येक पार्टलाई चाहिँ मजाले हेर्नु होला, र साथै सबैलाई चाहिँ रिभिजन पनि एकदमै गर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ।